ओम श्री अब एकैछिन पारायण हुन्छ हजुर शान्त भएर श्रवण गर्नु होला। ओम श्री परमात्मने नमः। अब एकैछिन यो रामायण पाठ हुन्छ हजुरहरु शान्त भएर श्रवण गर्नु होला। ओम श्री परमात्मने नमः। अयोध्याकाण्ड षट्सप्ततितमः सर्गः। तमेव शोकसन्तप्तं भरतं कैकेयीसुतं उवाच वदतां श्रेष्ठो वसिष्ठ श्रेष्ठवाग्ऋषि। अलं शोकेन भद्रं ते राजपुत्र महायश प्राप्तकालं नरपते कुरु संयानमुत्तमम्। वसिष्ठस्य वचः श्रुत्वा भरतो धरणीं गतः प्रेतकृत्यानि सर्वाणि कारयामास धर्मविदे। उद्धृत्य तैलसंसेकाते स तु भूमौ निवेशितम् आपीतवर्णवदनं प्रसुप्तमिव भूमिपम्। संवेश्य शयनसाग्रे नानारत्नपरिष्कृते ततो दशरथं पुत्रो विललाप सुदुःखितः। किं ते व्यवसितं राजन् प्रोषिते मय्यनागते विवास्य रामं धर्मज्ञं लक्ष्मणं च महाबलम्। कायस्यासि महाराज हिते मां दुःखितं जनम् हीनं पुरुषसिमेन रामेण क्लिष्टकर्मणा। योगक्षेमं तु ते व्यग्रं कस्मिन् कल्पयिता पुरे त्वयि प्रयाते स्वस्तात् रामे च वनमाश्रिते। विधवा पृथिवीराजं त्वया हिना न राजते हीनचन्द्रे वरजनी नगरी प्रतिभाति माम्। एवं विलपमानं तं भरतं दीनमानसम् अब्रवीद वचनं भूयो वसिष्ठस्तु महामुनि। प्रेतकार्याणि अन्यस्य कर्तव्यानि विसाम्पते
तान्यव्यग्रं महाबाहो क्रियतामविचारितम् ये त्वग्रयो नरेन्द्रस्याग्निगारात् बहिष्कृता वृत्तिगिरियाजकस्तैव तिहुयन्ते यथाविधि शिविकायमथारोप्य व्राजानं गतचेतनं बाष्पकण्ठाभिमनसस्तमूचु परिचारका हिरण्यं सुवर्णं सवासांसि विविधानि च प्रक्रियन्तजनमार्गे नृपतेरग्रतो ययुः चन्दना गुरुनिर्यासानि सरलं पर्मकं तथा देवदारुणि चारित्र्य क्षेपयन्ति तथा परे गन्धानुत्सावसान्यस्तत्र गत्वाथ भूमिपम् तत्र संवेशयामास शुचिस्तामत्येतमित्रिजम् तदा उदासनमुदादपि त्वदृच्छित्रिजः जगुषते यथा शास्त्रं तत् सामानि सामगा शिविका विषयानैष यथार्यं तस्यैव शिता नारानिर्यायस्तत्र वृत्तै परिवृता तथा प्रसव्यं स्थापितं सकृरितिजोग्निस्थितं नृपं श्रियर्थसुखसन्तप्ता कौसल्य प्रमुखस्तदा क्रौञ्चिनामिव नारीणां निनादस्तत्र शुश्रुवे आर्तानं कर्णं काले क्रोशन्तीनां सहस्रशः ततोरुदस्य विवसा विलप्य स पुनः पुनः यानेभ्यः सरयुतिरामवतिरेरुर्नृपाङ्गना कृतोदकं ते भरतेन साधनं नृपाङ्गना मन्त्रिपुरोहिताशय पुरं प्रविश्य श्रुतश्रुपरीतले पुमौदसायां व्यनयन्त दुःखम् पुमौदसाहं व्यनयन्त दुःखम् हरि ओं तत्सदे इत्यास्य श्रीमद् रामायणे वाल्मीकि आदि काव्याख्याकाण्डे षट्सप्ततितमः सर्गः ओं तत्सदे श्यावर रामचन्द्र भगवान् की जय जय प्राणी मात्र की जय पवन सुत हनुमान की जय जय राम जपो राम जपो राम जपो बाबरे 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 श्यावर रामचंद्र भगवान की गणेश का समय जब भगवान की ठाकुर नारायण भगवान की पशुपतिनाथ भगवान की वाल्मीकि रामायण की अब यो वाल्मीकि रामायण कहने अयोध्या काण्डको 74औं सर्ग कथासम्म हामी पुगेका छौँ।
रामचन्द्र लक्ष्मण सीताजी वनवासमा पाल्नु भएको छ। चित्रकूटमा पुग्नु भएको थियो वनवासका क्रममा। यता महाराज दशरथजीको प्राण गयो। पुत्र वियोगमा महाराज दशरथजीको प्राण छुट्यो। भरत र शत्रुघ्न मामा गरेर जानुभएको छ। राम लक्ष्मण जङ्गलमा जानुभएको छ। चित्रकूटमा पुग्नु भएको थियो। भरतजीलाई अब दशरथको प्राण गइसकेपछि भरतजीलाई लिनको लागि पठाउनु भएको छ गुरु वशिष्ठले मामा घरमा। भरतजीले अशुभ स्वप्न देख्नुभयो। खराब स्वप्न देखिसकेपछि केही न केही अनिष्ट हुने भन्ने सूचक हुन्छ, सूचना हुन्छ। अशुभ स्वप्न भनेको तेल घसेको स्वप्न देख्नु नराम्रो भनेको छ। अशुभ स्वप्नको पनि हाम्रो शास्त्रहरूमा वर्णन पाइन्छ। आफ्नो पिता दशरथजीले तेल घसेको देख्नु भएको थियो। महाराज भरतजीले हिलोमा डुबेको देखियो भने यो अशुभ स्वप्न हो। त्यो स्वप्न देखियो भने त्यहाँबाट हामी निद्राबाट जाग्ने बित्तिकै शयन गर्नु हुँदैन। उठेर केही क्षण भए पनि भगवानको नाम स्मरण गरेर माला जप्नु भन्ने हाम्रो शास्त्रको नियम छ। भरतजी पाल्नुभयो अयोध्या नगरीमा। अब शून्य छ, जनशून्य छ। सम्पूर्ण प्राणीहरूका आँखामा अश्रु छन्। भरतजीलाई थाहा छैन कि पिताजीको प्राण गएको। यता महाराज भगवान रामचन्द्र लक्ष्मण जङ्गलमा जानुभएको थाहा नै थिएन भरतजीलाई। किन यो अयोध्या नगरी यस्तो छ? किन सबैका आँखामा आँसु छ? भरतजीलाई देख्ने बित्तिकै सबै शिर झुकाउँथे। अघि पछि त यस्तो हुँदैन थियो। किन आज यो अयोध्या नगरी यस्तो भएको छ? भरतजीलाई केही पनि पत्तो छैन। अझ यो संस्कृत साहित्यमा मैले पढ्दाखेरि प्रतिमा नाटक भन्ने एउटा काव्य पढ्नु पर्थ्यो। महाकवि भासले लेख्नु भएको प्रतिमा नाटक। प्रतिमा नाटकमा राजाहरू मरिसकेपछि राजाहरूको एउटा प्रतिमा बनाइन्छ। महाराज दशरथजीको पनि प्रतिमा बनाइएको रहेछ नाटकमा। यो रामायणमा त यो कथा छैन। यो नाटकमा यसरी भाषा यो काव्यमा यसरी बताउनु भएको छ। महाराज दशरथजीको त्यो चित्र बनाउने बित्तिकै तस्बिर देख्ने बित्तिकै मेरो पिताजीको प्राण गएको रहेछ भन्ने भरतजीलाई त्यही थाहा भयो। अब यहाँ चाहिँ भरतजी जब आफ्नो दरबारमा पाल्नुभयो कोही पनि बोल्दैन। सम्पूर्णका प्राणीहरूका आँखामा अश्रु छ। सबैभन्दा पहिला कैकेयीसँग भेट भयो भरतजीको। आफ्नी माता कैकेयीलाई प्रणाम गर्नुभयो भरतजीले। माताजी किन आज यो अयोध्या नगरी यस्तो सबै रोएको देखिन्छ? के भइराखेको छ भन्नुहोस् न। कैकेयी त रमाइन्। अब दुईवटा वरदान मागेकी थिइन्। मेरो छोरा भरतलाई राज्य, रामलाई 14 वर्ष वनवास। राजा मरिहाल्यो। अब छोरो त राज्य राजा त हुने नै भयो। हर्षित भएन कैकेयी। हे छोरा हेर, अब यो अयोध्यामा त यस्तो भएको छ कि मैले तिम्रो लागि भनेर 2वटा वरदान मागेको थिएँ राजासँग। राजाले रामलाई राज्याभिषेक भनेर घोषित गरिसकेका थिए। मैले तिम्रो लागि राज्य मागे, रामलाई 14 वर्ष वनवास पठाइसके। महाराज दशरथजीको प्राण गएको छ। अब तिमी नै राजा त हुने हो। भरतजी त्यति नै गएर मूर्छित हुनुभयो। हे माताजी, आज हजुरले के बोल्नु भएको छ? कि सत्य त हो कि स्वप्न त होइन? यो मेरो दाजु रामलाई जङ्गलमा हजुरले किन पठाउनु भयो? रामायणमा एक भगवान राम समानका दाजु र भरत समानका भाइहरू कोही पनि छैन। दाजु भाइ र भाइलाई गर्नुपर्ने प्रेम सद्भाव कस्तो छ यो भगवान रामले देखाउनु भएको थियो। भाइ र दाजुलाई गर्नुपर्ने श्रद्धा कस्तो गर्नु पर्दछ त्यो भरतजीले देखाउनु भएको छ। भरतजीले भन्न लाग्नुभयो, माताजी
आज हजुरले यो अनर्थ राज्यमा यस्तो अनिष्ट नराम्रो कर्म गर्नुभएछ। मेरो दाजुलाई किन जङ्गलमा पठाउनु भयो? भरतजी र कैकेयी माताको संवाद हामीले अर्को पहिलो सञ्जालीभन्दा पछाडिका सञ्जालमा हजुरहरूलाई श्रवण गराएका थियौँ। जब भरतजी उठ्नुभएको छ, दीर्घकालादि समुत्थाय संज्ञां लब्ध्वा सवीर्यवान् नेत्राभ्यामस्तु पूर्णाभ्यां दीनामुदिवीक्ष्य मातरम् सोमात्यमात्य भरतो जननीमव्यकुते सयते राज्यं न कामये जातु मन्त्रेणापि मातरम्। हे माताजी, बीच बाटोमा नि बोल्न लाग्ने भरतजीले। हे माताजी, बीचमै, हे माताजी मलाई राज्यको आवश्यकता छैन, म राज्य गर्न मलाई चाहनै छैन, इच्छै छैन। यस्तो दुष्कर्म कुकर्म किन गर्नुभयो? यही कारणले गर्दा मेरो पिताजीको प्राण गयो, दाजुलाई जङ्गलमा पठाउनु भयो। रुँदै भन्दै अब माताजीका विषयमा यो जुन महाराज दशरथजीले पिताजीले पनि मलाई राजगद्दीमा राख्नको लागि मेरो दाजुलाई किन जङ्गलमा पठाउनु भएको होला? त्यहाँ भन्दै हुनुहुन्छ, महाराजजी वनवासमे न जानामि रामस्याहं महते मनः विवासनं तौ सौमित्रे सीतायाश्च यथा भवते। मलाई त केही पनि ज्ञान थिएन माताजी। कैकेयी र भरतजीको संवादका क्रममा भरतजीले कैकेयीसँग रिसाएर पनि भन्नुभएको छ, हे माताजी, आज हजुरले मेरो अनुहारमा त कालो खोदिदिनु भएको छ, यो अयोध्याको दुर्दशा बनाउने हजुर नै हो। अयोध्यालाई यस्तो सम्पूर्ण प्राणीहरूलाई रहने त हजुर नै हो। आजदेखिबाट म अब हजुरलाई कहिले पनि माता भनेर बोलाउने छैन। हे महारानी कैकेयी। आँखाबाट अश्रु बगाउँदै भरतजी त्यही मूर्छित हुनुभएको छ। भगवान यो भन्नुहुन्छ कि मलाई त केही पनि थाहा थिएन, मामा घरमा लिन जाँदा पनि नभन्नु है भन्नुभएको थियो वशिष्ठजीले। यदि राम वनवास गएको र महाराज दशरथजीको प्राण छुटेको खबर यदि उही मामा घरमै भरतजीले थाहा पायो भने त्यही मूर्छित हुनेछन्। भरतजीलाई कसैले हो नभन्नु, गुरुले बोलाउनु भएको छ भनेर मात्रै भन्नु। भन्नुहुन्छ कि महाराजजी अब के भन्ला त्यही प्रजाहरूले, मेरो पनि यसमा कुनै हात होला रामलाई वनवास पठाउने भन्ने शङ्का होला प्रजाहरूलाई। भन्नुहुन्छ महाराजजी, तथैव कुशतस्तस्य भरतस्य महते मनः कौसल्यां शब्दमाज्ञाय सुमित्रां चेदमब्रवीते। जब भरतजी र कैकेयीको संवाद सुन्नुभयो कौशल्या माताले, भरत आएको खबर कौशल्यालाई पनि थाहा भयो कि भरतजी मामा घरबाट आए, भरत आए। कौशल्यालाई कति चिन्ता छ, चिन्तित हुनुहुन्थ्यो कौशल्या माताजी। अब भरत विचार गर्न लागि कौशल्या, अब म भरतलाई भेट्न जान्छु। न यो षड्यन्त्र भरतको पनि हुन सक्छ कि भरतले पनि पो केही भने कि पिताजीलाई, माता आफ्नी कैकेयीलाई, माता कैकेयीलाई। सुमित्रा र कौशल्या भरत कहाँ जान लाग्नु, भेट्न लाग्नु भएको छ। एवं मुक्ता सुमित्रां तां विवरणा वदना कृशा प्रतस्ते भरतो यत्र वेपमाना विचेतना। भरतजी पनि माता कौशल्यालाई भेट्न आउँदै हुनुहुन्थ्यो। माता कौशल्यालाई कति चिन्ता होला, कति दुःख होला, आउँदै हुनुहुन्छ भरतजी। त्यतिखेर भरतजी कौशल्या र भरतजीको भेट भयो। भरतजीले आक्रमण गरी कौशल्याले आँखाबाट अश्रु बगाए। भन्न लागिन् कौशल्याले, हे भरत, इदं ते राज्य कामस्य
राज्यं प्राप्तमकण्टकं सम्प्राप्तं बत कैकेय्या शीघ्रं क्रूरेण करेण। ए बाबु छोरा भरत, तिमीले त राज्य त चाहेका त थिएनौ। मलाई म राजगद्दीमा बस्न पाऊँ भनेर तिमीलाई इच्छा त थिएन कतै? सोध्नु भयो कौशल्या महारानीले भरतजीलाई। हेर कैकेयीले, तिम्री माता कैकेयीको कारणले गर्दा आज मेरा 14 वर्ष वनवास जानु परेको छ। कौशल्या भन्दै हुनुहुन्छ प्रस्ताप्य चिरवसरम् पुत्रमेव वनवासिनम् कैकेयिकं गुणं तत्र पश्यति क्रूरनरेशिनी। हे भरते, तिम्री माता कैकेयीलाई मेरो छोरा रामलाई चिर बलकाल मन्त्र धारण गरेर जङ्गल पठाउँदा के लाभ छ? जङ्गल पठाएको तिमीलाई पनि यो राज्यको लोभ त कतै थिएन भन न। कौशल्याले भन्न लाग्नु भएको छ, महाराजी भन्नुहुन्छ हे माताजी, मलाई यो विषयमा मलाई केही पनि थाहा छैन। मेरी माताले वरदान माग्नु भएको, मेरो पिताजीको प्राण गएको, मेरो दाजु जङ्गलमा जानुभएको मलाई केही पनि पत्तो छैन। म त मामा घरमा थिएँ, मलाई केही पनि थाहा छैन। यहाँ भन्नुहुन्छ कौशल्या शीघ्रं मामपि कैकेयी प्रस्तापयितुमर्हति हिरण्यनाभो यत्रास्ते सुतो मे सुमहायशः। ए भरत, अब जसरी हुन्छ तिमीले मलाई मेरो मन शान्ति गराउनको लागि, मेरो अत्यन्त चिन्तित दुखित भएको यो मनलाई लिएर मलाई र सुमित्रालाई लिएर राम कहाँ पुरा, मेरो राम जहाँ छ त्यही पुर्याइदियो। ए भरत, तिमी राज्य गरे यहाँ, म राम कहाँ जसरी हुन्छ म रामसँग त्यो जङ्गलमा म बस्नेछु भन्न लाग्नु भएको छ। माता कौशल्याले भरतजी भन्नुहुन्छ हे माताजी, हजुरले के भन्नुभएको? इत्यादि बहुभिर्वाक्ये क्रूरै सम्भर्ते सितो नः विद्यते भरतोऽतीव प्रणेतुदेव सूचिनः। भरतजी त यो काण्डमा पुरै उहाँको के पनि हात थिएन। भरतजीलाई केही पत्तै छैन, निर्दोषी भरतजी। अब यहाँ कौशल्या माताले पनि भन्न लाग्नु भयो कि हे भरत, तिम्रो पनि हात होला रामलाई वनमा पठाउनु। उसै त भरतजीलाई चिन्ता छ कि मेरो पिताजीको प्राण गएको छ, दाजु वनमा जानुभएको छ, राज्यको हालत यस्तो छ। भरतजी पहिल्यै मूर्छित हुनुभएको छ। त्यहाँमाथि पनि कौशल्याले भन्न लाग्यो कि तिम्रो पनि हात होला। एकदम दुखित दुःख भएको जुन घाउ छ, एकदम दुःख दिने घाउमा सुईले रोप्दा कस्तो होला? घाउमा सुईले रोप्दा त्यो घाउमा नुन खोर्सानी लगाउँदा कस्तो होला? भरतजीको जुन मुटुमा जुन शोक थियो, जुन पीडा थियो, त्यो पीडामाथि पनि कौशल्या माताले बोल्नु भएको वचन भरतजीलाई झन् अत्यन्त दुखित बनाएको छ। वचनले भनिन्छ नि, बरु लठीले हिर्काएको घाउचोट त बरु निको होला, बोलीको बाणले हिर्काएको चाहिँ घाउचोट कहिले पनि निको हुँदैन। बाणी भनेको त्यस्तो हुन्छ। अब यहाँ भरतजी फेरि पनि मूर्छित हुनुभयो, दुई फेरि। एक फेरि पहिल्यै कैकेयी मातासँग बातचित गर्दा, अर्को फेरि कौशल्याको बाणीले भन्न लाग्नुभयो पपात चरणौ तस्या तदा सम्भ्रान्त चेतना विलप्य बहुधा संज्ञो लब्ध संज्ञश्री तदा ममने। कौशल्याको चरणमा परेर भन्न लाग्नुभएको छ हे माताजी, यसमा मेरो कुनै पनि दोष छैन, म निर्दोष छु माताजी। मेरो हात केही पनि छैन, मलाई राज्यको लोभै छैन। कैकेयीले आफ्नो छोरालाई राज्याभिषेक दिलाउनको लागि त्यत्रो षड्यन्त्र गरे। मेरो कुनै हालत छैन, यसमा कुनै आशै छैन, मलाई राज्यको लोभ छैन, मोह छैन हे
माताजी हजुरले मेरो यो दुखिरहेको घाउबाट सुयो रोपिदिनु भएको छ। भरतजी आँसु निकाल्दै मूर्छित हुँदै कौशल्यालाई प्रणाम गर्दै आर्य कस्मात् जानन्त गार्हसे माम कल्मषं विपुलां च मम प्रीतिं स्थितां जानसि राघवे। हे माताजी म त निरपराध छु, यस विषयमा मलाई केही जानकारी नै छैन। हजुरलाई त पहिले थाहा थियो नि म र मेरो दाजु रामप्रति कस्तो प्रेम थियो, कस्तो सम्बन्ध थियो, त्यो हजुरलाई पहिले जानकार थियो नि। मैले कतै मेरो दाजुलाई जङ्गलमा पठाउँछु होला। हजुरले मलाई यस्तो विषयमा किन शङ्का गर्नुहुन्छ माताजी? म माथि शङ्का नगर्नुहोस्। भरतजी भन्न लाग्नुभएको छ। अब भन्नुहुन्छ कि जसले हे माताजी मेरो दाजुलाई वनमा पठाउँदछ भने त्यस्ता व्यक्तिहरू त्रैश्यपापीयसां यातु सूर्यं च प्रतिविहतु अन्तं पादेन सुप्ता यस्यार्यो नुमते गतः। जो व्यक्तिले आज मेरो दाजुलाई जङ्गलमा पठायो, जङ्गलमा पठाउने जो कारण छ त्यो व्यक्तिलाई, जो व्यक्तिले सूर्यनारायण भगवानपट्टि फर्केर जसले थुक्दछ, त्यो थुक्दाखेरि जुन पापको फल भोग्नुपर्छ त्यो फल त्यसले भोग्नु पर्छ। श्राप दिन थाल्नुभयो भरतजी अगाडि उभिएर। आफ्नै आमालाई जसले मेरा दाजु रामलाई जङ्गलमा पठाउने जुन कारण छन् त्यस्ताको गति त्यस्तो हुन्छ, यति पाप भोग्नु पर्छ। कारयिता महते कर्म प्रेष्य पापीयसा यातु सूर्य च प्रतिविहतु हन्तु पादेन सुता। गाईलाई लात्ताले हान्न जुन पाप लाग्छ त्यस्तै पाप जसले मेरा दाजु रामलाई जङ्गल पठायो त्यसलाई लागोस्। अगाडि कौशल्यका अगाडि बसेर भरतजीले यहाँ श्राप गर्न लाग्नु भएको छ। माता कैकेयी कारयिता महते कार्यमा भरतावित्य मनरेथकम् अधर्मो यशिशोऽस्तु यस्यार्यो नुमते गतः। जसको कारणले मेरा भैया श्रीराम वनमा जानुभएको छ उसलाई कस्तो पाप लाग्छ भने जसले सेवकलाई काम गर्न लाउँछ। आजकल छ नि चलन, घरमा काम गर्न सकेन भने नोकर पाल्ने धर्म। हाम्रो सुमित्राजीको घरमा छ कि छैन? नोकर छ। हाम्रो हामीले पहिला आश्रममा बस्दा एकजना बुढी आमा हुनुहुन्थ्यो, 90 वर्षको आमा काम गर्ने नोकर पाल्ने, तर उसलाई काम गरेको त्यो खर्च चाहिँ दिँदैन दिदी। बिचरा उसलाई दिनु पर्दैन? दिनुपर्छ, पाप लाग्छ। कस्तो लाग्छ पाप भने काम गर्ने सेवक चाहिँ राख्ने, सेवकलाई राखिसकेपछि सेवकलाई चाहिँ वेतन भनेको तलब नदिने, उसको कामको परिश्रम खानु हुँदैन, कसैको पनि परिश्रम खानु हुँदैन। शास्त्रले भन्छ कसैलाई हामीले सहयोगका रूपमा हामीले दिएका छौँ भने उसलाई वेतन दिनु। त्यो महापाप दिएन भनेदेखि महापाप लाग्छ, त्योभन्दा ठुलो पाप अरू केही छैन। त्यस्तो पाप लाग्यो जसले काम गर्ने सेवक राख्छ र वेतन दिँदैन, त्यस्तालाई जस्तो पाप लाग्छ मेरो दाजुलाई जङ्गलमा पठाउनेवाला जो छ त्यसलाई त्यस्तै पाप लाग्छ। भरतजीले भन्न लाग्नुभयो परिपालय मानस्य राज्ञो भूतानि पुत्रवते ततस्तु दृह्यतां पापं यस्यार्यो नुमते गतः। जसले मेरो दाजुलाई जग्गामा पठायो, यो अध्याय यो सर्गभरि नै भरतजीले श्राप गर्नुभएको प्रसङ्ग छ, महत्त्वपूर्ण सर्ग हो यो। भरतजीले भन्नुभएको छ जसले मेरो दाजुलाई वनमा पठायो त्यस्तो व्यक्तिलाई, जसले आफ्नो राज्यका प्रजाहरूलाई पुत्रवत पालना गर्दछ, त्यस्तो राजालाई द्रोह गर्दा जुन पापको फल भोग्नु पर्दछ त्यस्तो फल मेरो दाजुलाई वनमा पठाउने व्यक्तिलाई लागोस्। त्यो पापको फल त्यस्तालाई लागोस् भन्दै यो श्राप दिनुभएको छ। संस्कृत्य तपस्वीभ्य
सत्रेवै यज्ञ दक्षिणा तां साफलतां पापं यस्यार्योनुमते गतः। मेरो दाजुलाई वनमा पठाउनेवालाका लागि जसले यज्ञमा कष्ट सहनेवाला ऋतिजहरू हुन्छन्, ती ऋतिजहरूको जसले अपमान गर्दछ, त्यस्ता ब्राह्मणहरूलाई जसले अपमान गर्दछ, त्यस्तालाई जुन पाप लाग्दछ त्यस्तो पाप चाहिँ मेरो दाजुलाई जङ्गलमा पठाउनका लागि लागोस्। त्यो भनाइको तात्पर्य कसलाई श्राप दिएको त भन्दा कैकेयी आफ्नै माताजीलाई भन्दै हुनुहुन्छ भारतजीले, हे माता कौशल्या, जसले मेरो दाजुलाई जङ्गलमा पठायो त्यस्ताका लागि पायसं कृतरं छागं वृथा सोच्नातुलिरे घृणा गुरुं साप्यवदानातु यस्यार्योनुमते गतः। जसले मेरो रामलाई दाजुलाई जङ्गलमा पठायो त्यस्ताका लागि जो व्यक्तिले खिर खिचडी सम्पूर्ण जुन घरमा मिष्टान्न भोजन पाक्छ नि, पाकिसकेपछि सबैभन्दा पहिला देवतालाई अर्पण गर्ने, भगवानलाई अर्पण नगरिकन भोजन नगर्नु भनेको छ। भोजन हाम्रो लागि मात्रै भनेर बनाउने होइन, पहिला भगवानको लागि भनेर प्रसाद बनाउने। त्यो प्रसाद भगवानलाई अर्पण गरिसकेपछि त्यो पुरै भोजन प्रसादी हुन्छ। त्यो प्रसाद नै हामीले ग्रहण गर्ने। तुरीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पये भनेर पहिला भोजन बनाइसकेपछि सम्पूर्ण भगवानलाई अर्पण गर्ने। अर्पण गरिसकेपछि त्यो प्रसाद हुन्छ, तब हामीले ग्रहण गर्ने। सबै इन्द्रिय त्यसैले भनेको सबै मन कृष्ण पदारविन्दयो बचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सदेकतो। हाम्रो यो मन के को लागि? सबै मन भगवानमा अर्पण गर्नको लागि हो। यदि हाम्रो यो मन भगवानमा अर्पण भएको छैन भने हामीलाई दुःख हुन्छ। भगवानले समर्पित गर्नको लागि नै भगवानले मन दिनु भएको छ। बचांसि वैकुण्ठ गुणानुवर्णने बाणी के को लागि त? नानाभाती गफ गरेर पसलमा समय बिताउनको लागि त होइन। हेर्नुहोस् त हाम्रो भैरव मन्दिरमा यति मात्रै मान्छे हुन्छ होला त, अरूको फुर्सदै छैन गफ गरेर होटलमा। समयको बर्बाद गफ गरेर के फाइदा? अरूको कुरा गरेर, कुरा काटेर समय गइसक्यो। दिनमा पिराजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायात कालः क्रीडति गच्छत्यायुः तरपि न मुञ्चत्याशा। हाम्रो दिनानुदिन समय गइसक्यो, काल आएको थाहा नै छैन। हामी आज आइतबार बित्यो, आज एकादशी बित्यो, दिनमा पिराजनी आज दिन भयो भने रात पर्छ। बिस्तारै हाम्रो आयु घट्दै गइसकेको थाहा नै छैन। त्यहाँमाथि पनि समयको बर्बाद। नानाभाती गफ गर्यो, बस्यो, कुरा गर्यो, कुरा काट्यो, फुर्सदै छैन। एकछिन यो भजन कीर्तन कथा भनेको त बुढो भएपछि अन्तिममा सुन्ने हो, अहिले बेलै भएको छैन। हामी यस्तो जवानीमा कथा सुन्ने हो भन्छ। पहिले मरे के गर्ने? जवानीमै मरियो भने के गर्ने? बुढो त नभइहाल्ला नि। दिन पक्ष रात भन्छौँ नि हामी। आज जन्मदिन भनेर हामी खुब मनाउँछौँ, हाम्रो समय बितेको थाहा नै छैन। त्यसैले बचांसि वैकुण्ठ गुणानुवर्णने हाम्रो वाणीबाट निरन्तर सधैँ भगवानको गुणानुवाद, भगवानको कीर्तन, भगवानको नामदेखि बाहेक अरू केही पनि ननिस्कियोस्। त्योदेखि बाहेक बोल्नु छ भने चुप्प रहनु, मौन रहनु, नबोल्नु, शक्ति सञ्चय गर्नु। सज्जनहरू धेरै बोल्दैनन् नि, थोरै बोल्नु। धेरै बोल्नु पनि हुँदैन।
धेरै बोल्यो भने हाम्रो शक्तिको नाश हुन्छ, शक्ति नाश हुन्छ। बचान्सी वैकुण्ठ गुणानु वर्णने करौ हरे मन्दिर मार्जना दिशो। यो हात चाहिँ के का लागि त? यो हात भगवानको मन्दिरमा झाडु लगाउनका लागि हुन्। यो हात अरूको सेवाका लागि हुन्, दान दिनका लागि हुन्। श्रुतिम सकारा च्युत सते कथोदय। यी कान के का लागि त भने अच्युत भगवानका मिठा सत्य कथा लीला कीर्तन सुन्नका लागि यी कान हुने। त्यसैले यहाँ भनिएको छ कि जब हामी भगवानका लागि भनेर प्रसाद बनाउँछौँ, भगवानको प्रसाद बनाउँदाखेरि पनि भगवानको नाम उच्चारण गरेर प्रसाद बनाउनु भनेको छ। भगवानको हामी घरमा भोजन बनाउँछौँ नि, त्यो भोजन बनाउँदाखेरि पनि भगवानको कीर्तन गर्दै, भगवानका कथाहरूलाई स्मरण गर्दै, भगवानलाई सम्झाउँदै भोजन बनायो भने त्यो भोजन नै प्रसाद हुन्छ, महाप्रसाद। आजकल त के हुन्छ त, फिल्मका गीतहरू बनाउँदै बजाउँदै अनि त्यो भोजन बनाउँदै, त्यो भोजन त खानै हुँदैन। सन्तहरूले थाहा पायो भने त्यो घरमै पर्दैन। फिल्मको गाना सुन्ने अनि सँगसँगै गाउँदै भोजन बनाउँदै, त्यो कण भनेको छ कि त्यहाँका दूषित कणहरू त्यो भोजनमा गएर मिसिन्छ। गाएर त्यस्ता गानाहरू गाएर भोजन नबनाउनु, प्रसादी नबनाउनु, केवल भगवानको नाम स्मरण गर्दै, भगवानको कीर्तन गर्दै, भगवानको कथालाई स्मरण गर्दै, आएन कीर्तन भने पनि राम कृष्ण उच्चारण गर्दै, आफ्ना सन्तान आफ्ना पतिलाई पनि भगवानको रूपले मान्दै भोजन बनाउने, त्यो प्रसाद, त्यो भोजन नै महाप्रसादी हुन्छ। हे माता कौशल्या, जसले मेरो दाजुलाई जंगलमा पठायो त्यस्तालाई जो व्यक्तिले घरमा मिठो मिठो पकाउँछन् नि, हाम्रो चलन छ नि, घरमा पाहुना आइसकेपछि पाहुना आएका बेलामा मिठो बनाएर खानु रे। कोही कोहीको चलन हुन्छ नि, जब कि कहिले यो पाहुना जाला र अनि मिठो बनाएर खाउँला भन्ने हुन्छ। मिठो चोखो खाने भनेको पाहुना आएको दिनमा हो। त्यो एक्लै बनाएर खानेलाई त चोर भनेको छ हाम्रो शास्त्रले त। चोर रे, चोरी गर्न अर्काको घरमा जानु पर्दैन। जो पाहुना नआएको बेलामा मिठो बनाएर खान्छ त्यो व्यक्ति चोर हो। मिठो चोखो पकाउने भनेको पाहुना आएको बेलामा, कोही नयाँ व्यक्ति अतिथि आफ्नो घरमा आएको छ भने मिठो चोखो बनाएर खाने, खुवाउने, त्यो घर तीर्थ हो। जो व्यक्तिले मिठो भोजन पाकेको भगवानलाई अर्पण नगरिकन पायसम कृसरम छागम वृथा सोस्नातु निर्घृणः गुरुं साप्य भजानातु यशार्यो नुमते गतः। खीर खिचडी यी देवतालाई, पितृलाई र भगवानलाई अर्पण नगरिकन जसले भोजन गर्दछ त्यस्तालाई जुन पाप लाग्दछ त्यही पाप मेरो दाजु रामलाई वन पठाउने जो हो त्यसलाई लागोस्। कौशल्याका अगाडि हात जोडेर भरतजीले श्राप दिँदै हुनुहुन्छ। हे माताजी, गाछ पृषत उपादेन गुरुन परिवरेत च मित्रे द्रुहे तत्सत्यर्थं यशार्यो नुमते गतः। जसले मेरो दाजुलाई जंगलमा पठायो त्यसलाई, गाईलाई जसले आफ्नो घोडाले छुन्छ त्यस्तालाई जुन पाप लाग्छ त्यो पाप लागोस्। जसले आफ्नो गुरुजनको निन्दा गर्दछ, गुरुजनको निन्दा भनिन्छ नि, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु भनेको हर वस्तु गुरु हुन सक्छ, व्यक्ति मात्रै गुरु हुन्छन् भन्ने छैन। दत्तात्रेय भगवानका 24 गुरु थिए नि, पृथ्वी वायु आकाश अग्नि सूर्य चन्द्रमा कोइली कुरारी बालके हात्ती अनेकौं 24 गुरु थिए।
गुरु हुनको लागि कुनै व्यक्ति नै मन्त्र दीक्षा दिनेवाला मात्रै गुरु हुँदैन, हर व्यक्ति गुरु हुन सक्छ। हर व्यक्तिकामा असल गुण पनि हुन्छ, खराब गुण पनि हुन्छ। सबै व्यक्ति गुणै गुणले भरिपूर्ण भएको कोही पनि हुँदैन। परिपूर्ण गुणै गुणले त भगवान मात्रै हुनुहुन्छ। एउटा न एउटा गुण जस्तो व्यक्तिमा हुन्छ नै। खराब कुरालाई विचार नगर्ने, वास्ता नगर्ने, छोडिदिने, राम्रा राम्रा कुरालाई हामीले लियो भने त्यो व्यक्ति गुरु हुन्छ। सबै व्यक्तिमा एउटा राम्रो गुण पनि हुन्छ, एउटा नराम्रो गुण पनि हुन्छ। त्यो नराम्रोलाई वास्तै नगर्ने, राम्रो राम्रो लिँदै हिँड्यो भने हामीमा सम्पूर्ण राम्रो गुणले हाम्रो परिपूर्ण भएर भगवानका भक्त हुन सक्छौँ, भगवानको समीप हामी जान सक्छौँ। सबैको नराम्रो, अरूका नराम्रो फलानु त त्यस्तो कति कामै नलाग्ने किन भन्नु? अर्काको दोषलाई खोज्दै किन हिँड्नु? गोकर्णजीले भागवतमा भन्नुभएको छ नि, आफ्नो पिता आत्मदेव ब्राह्मणको पहिला सन्तान नभएर कत्रो दुःख, पछि सन्तान भएर धुन्धुकारी जस्तो छोरो जन्मेर सारा संसारलाई दुःख दियो। त्यतिखेर गोकर्णजी महान ज्ञानी थिए। अन्यास दोष गुण चिन्तनमा सुमुक्ता सेवा हे पिताजी, हजुरले अरूको गुण दोषको खोजी गर्दै नहिँड्नुहोस्। फलानु कुनै व्यक्ति एकदम असल छ भने त्यो व्यक्ति कति असल छ भनेर त्यसलाई वास्ता गर्नु पर्दैन र असल कुराहरूलाई लिने, दोष छ भने त्यो दोषलाई पनि वास्ता नगरिदिने। त्यसैले अरूको खराब र असल विचार नगर्ने, केवल भगवानको चिन्तन गरे। सेवा कथा निरन्तर भगवानको सेवा, भगवानको कथा लीला गुणानुवाद श्रवण गर्नु। त्यसैले भने गुरु निन्दा बराबरको। हामीले कतै हामीले मानेका हुन्छौँ नि, सबैको गुरु एकै त हुँदैन। आफूले एउटा गुरु मानिराखेको हुन्छ, कसैले आफ्नो गुरुको निन्दा गर्यो भने कि त त्यसलाई चाहिँ सामुन्नेमा मारिदिनु रे, कि त ठाउँ छोडेर हिँडिदिनु रे, कि त कान थुन्नु रे। आफ्नो इष्टदेव, गुरुदेव, आफ्नो माता पिताको निन्दा जहाँ हुन्छ त्यो ठाउँमै नबस्नु। गुरु को हो त? अहिले त गुरु बन्न सजिलो छ, शिष्य बन्न गाह्रो छ। पहिला पहिला गुरु बन्न, अहिले त किन गुरु बन्न त केही पर्नै पर्दैन। गुरु को हो त? जुन गुरुले यो जन्म मरणको चक्रलाई छुटाइदिन्छन् तिनै हुन् गुरु। शास्त्रको यथार्थ वक्ता, आप्त पुरुष, श्रोत्रीय ब्रह्मनिष्ठ जो छ तिनै हुन् गुरु। वेश पहिलो धारणा गर्ने एउटा केही कुनै मन्त्र उच्चारण छैन त जो व्यक्तिमा आफैलाई आत्मज्ञान छैन, अरूलाई ज्ञान कसरी बताउने? आत्मरामी व्यक्तिहरूलाई बाहिर दृष्टि जगत कुनैको भान हुँदैन। स्त्री पुरुष भन्ने कुनै भान भेद रहँदैन, भेद बुद्धि हराउँछ ज्ञानी गुरुमा। शास्त्र बताउने मात्रै गुरु हुँदैनन्, पढेर बताउने वाला गुरु त धेरै हुन्छन्, तर व्यवहार आचरण कस्तो छ? अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मननम स्नानम मनमनो त्याग शौचमिन्द्रिय निग्रह। गुरुको त भने जसमा अभेद दर्शन छ, भेद दृष्टिवाला भएको जो व्यक्ति छ त्यो गुरु हुन सक्दैन। अभेद भनेको सबैमा समदृष्टि। पशुमा पनि आत्मा, पशु हामीमा जुन आत्मा छ त्यहाँ बसिराखेको त्यो कुकुरमा पनि एउटै छ, किरामा पनि एउटै छ, पक्षीमा पनि एउटै छ। जसले सबैमा आत्मा रूपले दर्शन गर्दछ त्यो व्यक्ति आत्मारामी ज्ञानी, त्यही हो। यो मेरो अहिले भनिन्छ नि, हामी भन्छौँ नि अहिले यो चलिआएको यो कलियुगमा त धर्ममा पनि राजनीतिक छ, धर्ममै राजनीतिक। विष्णु मानेकोले शिव नमान्ने, शिव मानेकोले विष्णु नमान्ने, उता कृष्ण मानेकोले शिव नमान्ने, यो त राजनीति हो नि। राजनीतिमा भन्छ नि काङ्ग्रेसले एमालेलाई नमान्ने, एमाले माओवादीलाई देख्दै नहुने, विष्णु मान्नेले शिवका भक्तलाई देख्दै हुँदैन।
अब त शिव बाबाका भक्तहरूले विष्णु भक्तलाई धेरै यस्तो पनि धर्म हुन्छ हो कि नराई भन्नु त सबैलाई समेट्नेवाला चाहिँ धर्म हो। जसले सबैलाई समेटेर जो भगवानमा लागेको समर्पित छ त्यो हो धर्म। त्यसैले यहाँ भन्नुभएको छ कि मित्रे गृहे तत्त्वत्यर्थं यस्यार्योनुमते गतः। जसले हे माताजी गुरुको निन्दा गर्छ जुन फल प्राप्त हुन्छ, जुन पापको फल भोग्नु पर्छ त्यही फल मेरो दाजुलाई जसले जङ्गलमा पठाए त्यसले भोग्नु परोस्। भरतजीले यहाँ भन्नुभएको छ जो व्यक्ति विश्वासात् कथितं किञ्चिदे परिवादं मिथं कचिदे भद्रिणोतु सदृष्टात्मा यस्यार्योनुमते गतः। मेरो दाजुलाई जङ्गलमा पठाउँदा जुन त्यस्ताका लागि कस्तो पाप फल भोग्नु परोस् भने कोही व्यक्तिले विश्वास गरेर भन्छ नि यो मैले भनेको कुरो कसैलाई पनि नभन्नु है भनेर सुटुक्क एउटालाई भनेको हुन्छ। उसले के को राखी बाँकी राख्थ्यो फेरि एकातिर गएर उसले अर्कालाई भनिसक्छ। त्यसैले भनिन्छ कसैको पनि विश्वास नगर्नु संसारमा। भगवान माता पिता गुरुदेखि बाहेक अरूको विश्वास कसैलाई पनि नगर्नु। आफ्नो आफूलाई जन्म दिने माता, जन्म दिने पिता, आफ्नो इष्टदेव गुरु भगवान बाहेक अरूलाई कसैलाई पनि म चाहिँ गोप्य कुरो चाहिँ मेरो मिल्ने साथी छ भनेर उसलाई म कसैलाई पनि नभन है त भनेर भन्यो भने उसले पनि मौका पाएपछि भनिहाल्छ। आफ्नो दुःखको गोप्य कुरो छ भने यतिलाई भन्यो, अरूलाई भन्यो है। विश्वासघातीलाई जुन विश्वास गरेर भनेको हुन्छ उसले विश्वासघात गरिहाल्छ। त विश्वासघातीलाई जुन अपराध लाग्छ, पाप लाग्दछ, त्यही पाप मेरो दाजुलाई जङ्गलमा पठाउने जो पापी छ त्यस्तालाई लागोस्। भरतजीले यहाँ भन्नुभएको छ। अब यो कथा त सबै बताएर साध्यै छैन। अब यो प्रसङ्गलाई विस्तृत रूपमा अर्को सँगहरू वर्णन गरौँला। अब टाढो टाढो पुग्नुपर्नेमा दिदीहरू हुनुहुन्छ, उहाँ सिलामा गएर पुग्नुपर्छ। अब छोटो कथा विश्राम गर्दै बाँकी रहेको प्रसङ्गलाई अर्को शनिबार वर्णन गरौँला। र सोमबार माथि शिव पुराण कथा छ पाल्नु होला। र मङ्गलबार गागन फेरिमा देवी भागवत कथा हुन्छ पाल्नु होला भन्दै आजलाई यति नै। बोलिए सियावर रामचन्द्र भगवान की, कृष्ण कन्हैया लाल की जय। रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम। जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय जय
त्वमेव सर्वं मम देव देव। हरि ओम तेन जन्मयजन्त देवासानि धर्माणि प्रथमान्यासन्नाते अनाकं महिमानः शतन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ओम राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। सामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ओम विशतचक्षुतः विशतो मुखो विशतो आहुरुता विशतस्पादे संबाहुर्यां दहति सम्पतत्रये यावा भूमि जनयन् देव एकः। सेवन्ति कावकुलचम्पकपाटलादै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं शार्ङ्गजलं सिन्धुपात्रे सुरतरुवरशाखाले कलीपत्रमुरली लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं नयाति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालदेवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री सीतारामचन्द्राभ्यां नमः। श्यावर रामचन्द्र भगवान की जय हो। गणेश काष्ठ भैरव भगवान की, पशुपतिनाथ भगवान की। राम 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 नाम तारकं राम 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 नाम तारकं रामकृष्ण वासुदेव भक्तिमुक्तिदायकं रामकृष्ण वासुदेव भक्तिमुक्तिदायकं राम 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 नाम तारकं राम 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 नाम तारकं रामकृष्ण वासुदेव भक्तिमुक्तिदायकं रामकृष्ण वासुदेव